आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम आजको सन्दर्भमा यहाँहरुलाई हार्दिक स्वागत छ आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ राष्ट्रिय क्रिश्चियन महासंघ नेपालका अध्यक्ष सीपी गहतराज आज हामी उहाँसँग समसामयिक राजनीतिक कुराकानी र क्रिश्चियन धर्म सम्बन्धी अहिले अलिकति अफवाह फैलिएको छ मिडिया अनलाइन सामाजिक सञ्जालहरुमा यो विषयमा हामी केन्द्रित भएर कुराकानी गर्न गइरहेछौँ अध्यक्षज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर ठिकै छ अलिकति थोरै राजनीतिक जोड्नु जोड्दाखेरि जुन हाम्रो नेपालका प्रधानमन्त्री तिन दिन भारतीय भ्रमण सकेर आउनुभएको छ प्रधानमन्त्रीको जुन भारत भ्रमण र फिर्ता भइसक्नु भएको अवस्था छ आजको दिनमा होइन हिजो फिर्ता भइसक्नु भएको छ वास्तवमा प्रधानमन्त्रीको यसपटकको भारत भ्रमण एउटा परम्परा हो कि अथवा के जस्तो यहाँलाई के लाग्छ यहाँको एउटा धार्मिक नेताको हिसाबले मैले भन्नुपर्दा होइन पहिला कुरो त के छ भन्दाखेरि यो देशको एउटा चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय एउटा मित्रता जुन खालको छ त्यो अनुसारले छिमेकी मुलुकहरूसँग एउटा सम्बन्धलाई विस्तार गरेर छिमेकी मुलुकसँग समन्वयकारी भूमिका खेलेर छिमेकी मुलुकहरूसँग चाहिँ एउटा प्रभावकारी सम्बन्ध बनाएर देशको एउटा चाहिँ हित उन्नति प्रगतिमा अगाडि बढ्नु राष्ट्रको राज्यको त्यो दायित्व हो र विगतका सरकारहरूलाई पनि हामीले हेऱ्यौँ र अहिलेको सरकार चाहिँ विगतको सरकारभन्दा फरक सरकार हो किन भन्दाखेरि विगतको सरकार भनेको नौ महिनाको लागि अथवा पन्ध्र महिनाको लागि यसरी चाहिँ बनिएको सरकारहरू हुन्थे तर अहिलेको सरकार चाहिँ के हो भन्दा पूर्ण जनताको एउटा चाहिँ अधिकार प्रत्याजन गरेको जनताले तपाईँको चाहिँ एउटा चाहिँ संविधान निर्माण गरेर सबै कुरा प्रक्रियाहरू सकेर अब देशलाई समृद्ध अब देशलाई एउटा चाहिँ सही सुशासनको लागि म्यान्डेट दिएको अहिलेको चाहिँ अधिकार सम्पन्न प्रधानमन्त्री हुनुहुन्छ र मलाई लाग्छ यो भ्रमणलाई दुईटै कुराको रूपले मेरो व्यक्तिगत विषय हिसाबले हेर्दाखेरि चाहिँ दुईटै हिसाबले मैले लिएको छु एउटा कतै परम्परा पनि अलिकति झल्किएको देखिन्छ कतै कतै केही गर्न खोजेको हो कि भने जस्तो पनि देखिन्छ तर विगतका इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि वर्षौँ वर्ष को इतिहासलाई हेर्दाखेरि जुन नयाँ सरकार बन्छ अनि त्यसको भ्रमण हुन्छ त्यो भ्रमण हुँदाखेरि मिडियामा थुप्रै कुराहरू चाहिँ त्यहाँ पो मिडियामा कोसेलीका पोकाहरू हुन्छन् ल छिमेकी देशले यो गर्ने रे त्यो गर्ने रे भनेर चाहिँ जुन खालको मिडियामा आउँछ आउँछ तर वास्तवमा बिस्तार त्यो नेपाल आइसकेपछि त्यो केही दिनमा त्यो ती कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखि एउटा पेपरमा मात्रै समाचारमा मात्रै सीमित भएको विगतका इतिहासहरू छन् त्यसले गर्दा अहिले यही पटक नै यसरी पूर्ण उपलब्ध हुन्छ भन्ने पक्षमा विश्वस्त पनि हामी हुनु हुँदैन होला र अब हामीले हेर्नुपर्छ अब कसरी अहिले भएका सबै खालका चाहिँ क्रियाकलाप सबै खालका चाहिँ एउटा चाहिँ कामहरूलाई सबै खालका चाहिँ अहिले जुन भारत गएर संयुक्त वक्तव्य दिएको छ त्यहाँ उल्लेख भएका सबै कुराहरूलाई अब व्यावहारिक रूपले नेपाल सरकार र भारत बिचको बिचमा कसरी कार्यान्वयन हुन्छ नेपाल सरकारले कस्तो खालको एउटा चाहिँ अडान लिन्छ त्यो नै हेर्नुपर्ने चाहिँ अब समय बाँकी छ त्यसले गर्दाखेरि अहिले नै ठुलो एउटा चाहिँ खुसी हुनुपर्ने पनि मैले देख्दिनँ तर निराश हुनुपर्ने आवश्यक पनि मैले देख्दिनँ जस्तै अध्यक्षज्यू अब सरकार बनेको पनि आज 53 दिन भयो जस्तो लाग्छ मलाई होइन र पहिला पहिला यहाँ भनेको थियो 9 महिना 10 महिनामा सरकार फेरिरह्यो नि सरकार अस्थिर हुन्थ्यो यसपटक को सरकारलाई 5 वर्षको म्यान्डेट दिएको छ जनताले होइन दुईतिहाई अथवा बहुमत दुईतिहाईकै हाराहारीमा छ भन्दा पनि हुन्छ सरकार जुन अहिले 53 दिन भयो आजको हिसाब गर्दा यो सरकारले 53 दिनमा केही औँलाले गर्न मिल्ने अथवा यसो काउन्ट गर्न मिल्ने राम्रो काम केही देख्नु भएको छ अथवा पहिला पहिला त तपाईँको के थियो भने भारतलाई दोष देखाउने अनि राजालाई दोष देखाउने अनि फेरि प्रतिपक्षलाई दोष देखाउने यसले गर्न दिएन उसले गर्न दिएन भन्ने बानाबाजी गर्दै यो तपाईँको अब धेरै अब तपाईँको भन्नुपर्दा 07 सालदेखिको अहिलेसम्म आउँदाखेरि त्यति ठोस परिणाम र राम्रो काम भयो जस्तो लाग्दैन विकास समृद्ध देश त्यति हुन सकेको छैन अब यो बल्ल बल्ल थाई सरकार भने 5 वर्ष पहिलोचोटि पाएको छ हामीले हुन त पहिला नै काङ्ग्रेसले पाएको हो उसले पूर्णता दिन सकेन यसपटक यो 5 वर्षमा हामीले के आशा गरे अनुसारको देश समृद्ध विकास
जनता एउटा सुशासन सफल होला यो सरकार के होला जस्तो लाग्छ यहाँलाई यसो 53 दिनमा केही काम गरे जस्तो अथवा 5 वर्षमा केही जनताले पाउलान जस्तो के लाग्छ यहाँलाई हैन पहिलो कुरा त के हो भन्दाखेरि अहिलेको सरकार भनेको के हो भन्दाखेरि अघि नै यहाँले भने जस्तै लामो इतिहाससम्म देशले दण्ड बेहोरेर यहाँले भने जस्तै तपाईको चाहिँ विभिन्न शक्तिहरुको चाहिँ तपाईको चाहिँ प्रतिस्पर्धामा देशलाई साच्चै तपाईको लोकतान्त्रिक साच्चै देशलाई धर्मनिरपेक्ष साच्चै तपाईको चाहिँ एउटा चाहिँ कानूनी सुशासनको राज्य जनताको सरकार जनताको चाहिँ प्रतिनिधि बन्न भनेर धेरै ठूलो चाहिँ देशमा संघर्षहरु भए र त्यो संघर्षहरुको उपलब्धिको रूपमा यो सरकार स्थापित हो विभिन्न परिवर्तनहरु हामीले हेर्यौं भने देखि 47 साल हुँदै 52 साल हुँदै देखि लिएर गएर तपाईको चाहिँ 62 63 को ऐतिहासिक एउटा चाहिँ आन्दोलन अथवा ऐतिहासिक परिवर्तनपछि तपाईको संविधान बनाउने कुरामा धेरै खालका कसरतहरु भएको हामी देख्दछौं र त्यसले तपाईको चाहिँ एउटा निष्कर्षसम्म पुर्याएर यो सरकारलाई जुन म्यान्डेट दिएको छ अब यो सरकारले मलाई लाग्छ यो 53 दिनमा यसै गर्छ भन्ने अन्दाज त मैले गरेको छैन तर कुरा के चाहिँ हो भने देखि 53 दिनको काम यहाँले भन्नु पर्दा काउन्ट गर्न मिल्ने छैन 53 दिनको कामलाई हामीले हेर्यौं भने विगतका सरकारहरु जस्तै अलि प्रतिस्पर्धामा अलि तपाईको चाहिँ मिडियामा आउने खालका चाहिँ जस्तो चाहिँ परिवर्तन गर्न खोजेको खालको चाहिँ त्यो मिडियाहरुले झल्काउँछ जुन प्रधानमन्त्रीले पनि जस्तो विभिन्न खालका चाहिँ योजनाहरु विभिन्न खालका चाहिँ जस्तो चाहिँ कर्मचारीलाई व्यवस्थित गर्ने सुधारका कुराहरु गृहमन्त्रीले पनि प्रधानमन्त्रीको र गृहमन्त्रीको एउटा कम्पिटिसन चलिरहेको छ हैन प्रधानमन्त्री लोकप्रिय हुने कि भनेर विभिन्न खालका स्टेटमेन्ट विभिन्न खालका वक्तव्य आउँछ त्यसैगरी कन तपाईको चाहिँ गृहमन्त्रीको त्यस्तै खालको वक्तव्यहरु आउँछन् आज सबै मन्त्रीहरुको वक्तव्य त नयाँ नयाँ ताजा छ ताजा तर काम चाहिँ देखेको छैन ठोस काम त हेर्नै बाँकी छ र त्यसरी गर्दैन पनि भन्नु हुँदैन गर्नुपर्छ भन्ने विश्वासमा हामी चाहिँ रहनु पर्दछ तर कुरा के हो भन्दाखेरि गर्नुपर्ने यो सरकारले धेरै ठूलो चुनौतीहरु छन् यो सरकारलाई किन भन्दाखेरि आज यो देशका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरुले अपेक्षा गरेका छ यो देश मेरो हो यो देशमा मैले ढोक्काका साथ बाँच्न पाउनु पर्छ यो देशमा मैले तपाईको चाहिँ चाहेको खालको एउटा चाहिँ सबै खालका क्रियाकलापमा म ढोक्का बनेर बस्न पाउनु पर्छ कुनै पनि नेपाली नागरिकले तपाईको चाहिँ यो देशमा म यसरी यो कुरामा वञ्चित हुनु पर्यो भनेर खुम्चिन नपरोस् भन्ने अपेक्षाका साथ बनेको सरकार हो यो त्यसले गर्दाखेरि यो सरकारले जनतालाई केही दिनु पर्दछ अब यो सरकारले पनि जनतालाई केही दिन सक्दैन भने नेपाली एउटा चाहिँ जनताको नेपाली चाहिँ तपाईको दाजुभाइ दिदीबहिनीको भविष्य अब खोज्ने विकल्प अन्त छैन यो सरकारले दिनुपर्छ तर सरकारको नेतृत्व गरे प्रधानमन्त्री गृहमन्त्री लगायतका मन्त्रीहरू अलि बढी हौसिएको हो कि भने जस्तो चाहिँ देखिन्छ त्यो अहिले मिडियाबाजी गर्नु जरुरी छैन जनतालाई अहिले चाहेको जनताले भनेको एक दिनको टिभीमा हेरेर वाह यो गर्ने भए प्रधानमन्त्रीले वाह यो गर्ने भए गृहमन्त्रीले भनेर यो एउटा तपाईँको चाहिँ एकैछिनको वाह खोजिरहेको छैनन् दिगो एउटा शान्ति दिगो एउटा सुरक्षा दिगो एउटा तपाईँको चाहिँ सुशासनको अपेक्षा जनताले गरेका छन् त्यसले गर्दाखेरि सरकारले 53 दिनमै केही गर्छ त म भन्दिनँ किनभने यो छोटो अवधि हो तर गर्नुपर्ने कामहरू भन्दा अलि बढी तपाईँको चाहिँ अलि बढी आवश्यक हो कि भने जस्तो चाहिँ बुझिन्छ यो सरकारको अहिलेसम्म यस्तो छ आदर्शजी यसो विज्ञहरूले के भन्न थालेका छन् भने केपी ओली प्रधानमन्त्रीज्यूले परम्परालाई तोड्न सक्नु भएन भारत भ्रमणको सट्टा चिन भ्रमण गर्नुभएको भए हुन्थ्यो भारतै भ्रमण जानुभयो गोप्य भेटवार्ता गर्नुभयो तर केही फरक होला जस्तो छैन यो सरकारले पनि केही गर्ला जस्तो छैन पनि भन्न थाल्या छन् यो विषयमा अघि नै पनि भने केही परम्परा कुराहरू झल्केका पनि छन् तर कुरा के चाहिँ हो भनेदेखि जति अहिले सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूले जति एउटा चाहिँ यो सरकारमा जानुभन्दा अगाडि भारत छिमेकी देशसँग जुन खालको अडान राखेर जुन खालको चाहिँ एउटा चाहिँ प्रस्तुति उहाँको थियो त्यो अनुसार भयो तर त्यो अहिले भारत भ्रमण गर्ने बेलामा त्यो प्रस्तुतिमा केही चेन्ज आएको देखिन्छ फर्केर आउँदा उहाँमा केही चेन्ज भएको देखिन्छ होइन दुईवटा कुरा छ यसमा यसमा
अडान लिनुपर्छ राम्रोको निम्ति र यो अन्तर्राष्ट्रिय जगतसँग समन्वयको निम्ति र नेपाली जनताको हितको निम्ति र नेपाली सार्वभौम सत्ताको हितको निम्ति प्रधानमन्त्रीले अडान लिनै पर्छ त्यो उहाँको उहाँको तपाईँको चाहिँ कर्तव्य पनि हो तर धेरैचोटि के हुन्छ भन्दा अडान चाहिँ जनताको बिचमा भाषण गर्दाखेरि मात्रै लिइन्छ तर व्यावहारिक रूपमा त्यस्तो खासै देखिँदैन र मैले अघि नै पनि यहाँलाई अलिकति कुरा झल्काएँ यो सरकारको विषयमा नेपाली जनताले आज भाषण सुनेर होइन जनता काम हेरेर पत्याउने अवस्था छ काम खोजेका छ जनताले चाहेको काम हो जनताले चाहेको तपाईँको चाहिँ शान्ति सुरक्षा हो जनताले चाहेको के हो भन्दाखेरि तपाईँको चाहिँ स्वतन्त्र रूपले बाँच्न पाऊँ भन्ने नेपाली जनताले खोजेका छन् आज नेपाली जनताले के भन्छ यो सरकारले के गर्छ भनेर यो यो तपाईँको चाहिँ एउटा हौसला खोजिरहेको छैन जनताले प्र्याक्टिकल व्यावहारिक रूपमा चाहिँ जनताले अनुभूति गर्ने दायित्व यो सरकारको हो त्यसो गर्नुपर्छ र मैले अघि नै पनि भने सरकारमा रहनुभएका मन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूहरूलाई अलिक बढी तपाईँको चाहिँ हौसला चाहिँ बढ्या हो कि कामभन्दा पनि भन्ने कता कता देखिन्छ यो अध्यक्षज्यू जस्तै हाम्रो अध्यक्षज्यू हुनुहुन्छ आजको हाम्रो अतिथि रूपमा क्रिश्चियन महासङ्घ नेपालको अध्यक्ष सिपी गहतराजज्यू उहाँसँग हामीले चाहिँ उहाँकै धर्म सम्बन्धी कुराकानी गर्न गइरहेको छ जस्तै अध्यक्षज्यू यहाँको यहाँलाई पनि थाहा छ एउटा युरोपियन युनियनले चुनावी प्रतिवेदनको बुझाउँदाखेरि नेपालमा एउटा तपाईँको निकै हो हल्ला भयो र प्रतिवेदनको सिलसिलामा प्रधानमन्त्रीज्यूले चाहिँ जुन प्रतिक्रिया दिँदा यो क्रिश्चियन धार्मिक समुदायको प्रसङ्ग पनि जोड्नुभयो भन्ने व्यापक हल्ला आएको थियो क्रिश्चियन साथीहरूबाट यो के ठिक बेठिक के थियो यहाँको एउटा महासङ्घको अध्यक्षको नाताले पहिला कुरो यहाँलाई धन्यवाद एकदम ठिक प्रश्न गर्नुभएको लागि कुरा के छ भन्दा युईको युरोपियन युनियनको जुन चुनावी मात्रै नभएर म त के भन्छु भन्दाखेरि युरोपियन युनियनको नेपालमा उहाँहरूको भूमिकाको आवश्यकता भएर नै यहाँ नेपालमा चाहिँ तपाईँको चाहिँ बोलाइएको हो पहिलो कुरा दोस्रो कुरा के हो भन्दाखेरि अन्तर्राष्ट्रिय जुन एउटा चाहिँ ल छ अन्तर्राष्ट्रिय ल अनुसार नै उहाँहरूलाई युरोपियन युनियनलाई अनुगमन दिने भन्ने खालको तपाईँको चाहिँ नेपाल सरकारले व्यवस्था गरेअनुसार नै उहाँहरूले तपाईँको चाहिँ चुनावमा स्थानीय तहमा जिल्ला प्रदेश सबै ठाउँ पुगेर आफ्नो एउटा चाहिँ अध्ययन गर्ने काम सुरु गर्नुभयो अध्ययन गर्ने काम सुरु गरिसकेपछि अब यहाँनिर के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ सुझाव दिने क्रममा युरोपियन युनियनको बााउन्ड्रीभित्र संविधानै चेन्ज गर्ने कुरा आवश्यक थियो थिएन त्यो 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 म भन्न चाहन्न कुरा के छ भन्दाखेरि नभए संविधानको निर्वाचन सम्बन्धी मात्रै सुझाव दिइदियो भए उपयुक्त हुन्थ्यो कि किनभने जुन जिम्मेवारी युरोपियन युनियनले दिएको छ त्यही दायराभित्र बसेर चुनाव गर्ने प्रक्रिया कसरी गर्दा प्रजातान्त्रिक हुन्छ कसरी गर्दा जनताले एउटा चाहिँ सहज तरिकासित चाहिँ चुनावमा चाहिँ भाग लिन सक्छन् भन्ने विषयमै केन्द्रित भएर सुझाव दिनु पर्थ्यो कि अथवा चुनावमा तपाईँको चाहिँ लु कस्तो खालको विधि अप्नाउँदाखेरि चाहिँ प्रजातान्त्रिक हुन्छ आगामी दिनहरूलाई भनेर सुझाव दिन राम्रो हुन्थ्यो कि तर त्यहाँनिर जब संविधान संशोधनको कुरा छ संविधान संशोधनको कुरा मलाई थाहा छैन अन्तर्राष्ट्रिय एउटा चाहिँ जुन खालको म्यान्डेट उहाँहरूलाई यो नेपालमा आएर युरोपियन युनियनले जुन भूमिका खेलिरहेछ संविधानकै विषयमा बोल्ने नबोल्दा राम्रो हुन्थ्यो मेरो भनाइ चाहिँ नबोल्दा राम्रो हुन्थ्यो तर बोल्दै पनि के त भन्दा त्यो कसैले सुझाव दियो भन्दै पनि त्यसै गर्नुपर्छ भन्ने छैन नि त त्यो सुझाव दिँदैमा त्यो सुझावलाई पालना गर्ने नगर्ने कार्यान्वयन गर्ने नगर्ने भन्दा त त्यो एउटा यो त नेपाल देशकै राज्यकै त्यो दायित्व हो त्यसलाई चासो चिन्ता लिनु आवश्यक थिएन आवश्यक थियो लिँदा हुन्थ्यो नलिँदा पनि राम्रो हुन्थ्यो दुईटै कुरा छ त्यहाँनिर के छ भन्दा पहिला कुरो युरोपियन युनियनले संविधानै चेन्ज गर्ने कुरो नभन्या भए हुन्थ्यो किन भन्दा निर्वाचन प्रक्रिया र पद्धति सम्बन्धी मात्रै केन्द्रित भएर सुझाव दिएको भए अत्यन्तै राम्रो ल दिइहाल्यो उसले
भन्दा पनि तपाईको चाहिँ यति ठूलो तपाईको चाहिँ आक्रामक हुनु पनि मैले जरुरी देख्दिन यहाँले जस्तै क्रिश्चियन धर्मको प्रसंग जोड्नु के भन्नु म आउँदै छु त्यही कुरा म किन आउँदै छु भन्दाखेरि तपाईको चाहिँ भनेपछि उहाँले जसरी चाहिँ संविधान संशोधनकै यो परिमार्जन गर्नुपर्छ यहाँनिर चाहिँ यो चाहिँ सुधार्नुपर्छ यसरी समानुपातिकमा भन्ने जुन सुझाव दिनुभयो मैले यहाँलाई अघि नै भने नभन्दा राम्रो हो नभनेको भए राम्रो हुन्थ्यो त्यो उहाँको बाउन्ड्री मापदण्ड के थियो त्यो अनुसारभित्र बस्नु पर्थ्यो र मापदण्डभित्र बाहिर गए कि गएनन् भन्ने कुरो चाहिँ अब राज्यले हेर्नु पर्यो राज्यले सामान्य प्रधानमन्त्रीज्यूले मैले कार्यक्रममा उहाँले बोलेको युट्युब पनि हेरेँ मिडियामा सबै छ्यापछ्याप्ती आए र उहाँले पनि गएर के गरिदिनु भयो भन्दाखेरि जुन त्यो तपाईँको विषयलाई जोडेर युरोपियन युनियन चाहिँका चाहिँ मानिसहरू युरोपका चाहिँ नेपालमा धर्म प्रचार गर्न आए अनि त्यो धर्म प्रचार गर्न चाहिँ हामीले दिएनौँ फर्काइदिउँ अनि त्यसपछि यसको आवेगमा आएर हाम्रो चाहिँ सार्वभौममाथि चाहिँ यसो गरे भनेर उहाँले फेरि अर्को गल्ती गर्नुभयो किन भन्दाखेरि धर्ममाथि प्रहार गर्नु होइन मैले यहाँलाई भन्दैछु कुरो के हो भन्दाखेरि तपाईँको चाहिँ यो धर्मसँग जोडिएर युरोपियन युनियन यहाँ आएको छैन यो राज्यको अन्तर्राष्ट्रिय ल अनुसारले युरोपियन युनियन यहाँ छ उसले राज्यको ल अनुसारै तिमीले यो चाहिँ कानुनभन्दा बाहिर गयो बढी बोल्यौ भन्न सक्नुहुन्थ्यो प्रधानमन्त्रीज्यूले त्यहाँ चाहिँ फेरि उहाँले के भनिदिनु भयो भने त धर्म प्रचारसँग जोडिनु हो भनेपछि मेरो भनाइ मेरो बुझाइ के छ भन्दाखेरि युरोपियन युनियनले पनि जोड्नु नहुने विषय जोडेर प्रतिवेदन दिए प्रधानमन्त्रीले पनि सिधै तपाईँको चाहिँ अन्त बङ्गाइदिनु भयो नेपाली क्रिस्चियन समुदायमाथि तपाईँको चाहिँ टाउकामा चाहिँ झन् ठुलो अर्को तपाईँको चाहिँ आरोप लगाउनु भयो म यहाँ प्रश्न के गर्न चाहन्छु भन्दाखेरि नेपाली क्रिस्चियन समुदायहरू कुनै देशले धर्म प्रचार गरेर क्रिस्चियन भएको छैन अहिले हामी 30 लाख छौँ हामीले गर्छौँ प्रचार अहिले मैले गरिरहेको छु नि यहाँ धर्म प्रचार होइन मैले नि तपाईँको चाहिँ एउटा प्रचार गरिरहेको छु कुनै विदेशीको यहाँ विदेशीसँग नजोड्नलाई म सबैलाई आग्रह गर्छु र यो विषयमा मलाई लागेको कुरो के हो भन्दा सम्माननीय प्रधानमन्त्रीले पनि आवश्यकभन्दा बढी बोल्नुभयो युरोपियन युनियनको रिस क्रिस्चियन समुदायमाथि खन्याउनु भयो त्यसो गर्न जरुरी थिएन अल्पसङ्ख्यक भन्दैमा माइनोरिटी भन्दैमा तपाईँको प्रधानमन्त्रीले पनि जे पाए त्यही बोलेर त बोल्न पाइँदैन किनभने संविधानले अल्पसङ्ख्यकलाई त झन् प्राथमिकता छ साथ उहाँले बनाएको संविधान छ र युरोपियन युनियनले पनि तपाईँको चाहिँ मैले अघि नै भने जुन विषयहरू आफ्नो दायराभित्र मात्रै बसेको भए हुन्थ्यो अब समग्र म यहाँलाई के भन्न चाहन्छु भन्दा अब सबै टेलिभिजन हेरेर रहनुभएका दाजुभाइ दिदीबहिनीलाई नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका राजनीतिक दलहरूलाई म के भन्न चाहन्छु भन्दा नेपाली क्रिस्चियनहरू समुदायको चाहिँ अस्तित्व पहिचान अधिकार चाहिँ धर्म एउटा प्रचार गर्ने अधिकार चाहिँ नेपाली क्रिस्चियन समुदायलाई नै यो संविधानले ग्यारेन्टी गरेका छ र कुनै विदेशीसँग विदेशीको चाहिँ योसँग चाहिँ नजोडिदिनु हुन म आग्रह गर्छु र यो सबैलाई म चाहिँ तपाईँ के भन्न चाहन्छु महासङ्घको अध्यक्षको हैसियतले भन्दाखेरि हामी यो देशभित्र रहेका सबै धार्मिक समुदायहरू हामीले एउटालाई अर्कालाई सम्मान गर्दै आफ्नो आफ्नो आस्थाको तपाईँको चाहिँ अभ्यास अवलम्बन र त्यसको संरक्षण गर्नुपर्दछ त्यो संरक्षण गर्नको लागि यसको तपाईँको चाहिँ मुख्य संरक्षक सम्माननीय प्रधानमन्त्रीले नै सबैलाई तपाईँको चाहिँ के गर्नुपर्छ संरक्षण कार्य भूमिका खेल्नुपर्छ त्यसले गर्दाखेरि गृहमन्त्रीज्यूको पनि यसमा छ नि त जस्तै उहाँले यो 82 बुँदे जुन गृह सुधार योजनाको विषयमा चाहिँ सार्वजनिक गर्दा क्रिस्चियन धर्मलाई छोइदिनु भयो अथवा त्यो प्रसङ्गलाई जोडिदिनु भयो भन्ने पनि आएको छ थोरै यसमा के भन्छ अनि यहाँनिर के छ भन्दाखेरि यो देशलाई समृद्ध हुने बाटोबाट एउटा चाहिँ गोलमाल अथवा चाहिँ अन्यल बनाउनको लागि केही उश्रृङ्खल मानिसहरूले विभिन्न खालका एउटा चाहिँ प्रोपोगन्डा अप्नाएर एउटा चाहिँ समाजमा भ्रम सिर्जना गर्ने काम गरिरहेका छन् एउटा मङ्गोलियन आर्मीको नाउँमा एउटा पर्चा मैले हेरेँ एउटा चिठी लेखाएर रहेछ त्यो क्रिस्चियन भाषा पनि छैन त्यहाँ त्यहाँ तपाईँ चाहिँ ईसा मसीह के भनेर 2018 चाहिँ 25 सबै मन्दिरहरू भत्काएर चर्चहरू भत्काएर चाहिँ के अरे चर्च बनाउने मन्दिर भत्काएर गुम्बा भत्काएर यस्ता खालका वाइवाड मिथ्या र यो एउटा भ्रमपूर्ण जुन खालको चाहिँ पेपर आयो र अर्को कुरा ल त्यो पेपर आयो पहिला कुरो त के हो भन्दा म के स्पष्ट गर्न चाहन्छु भन्दा जो साँचो क्रिस्चियन र नेपाली क्रिस्चियन समुदायले के गर्छ भन्दाखेरि
कुनै पनि आस्थालाई अपमान गर्ने काम गर्दैन हामी सम्मान गर्छौं है हामी सद् शान्ति सद्भावमा सामाजिक सद्भावमा हामी उच्च सम्मान गर्छौं हामी कसैको धार्मिक स्थललाई चोट पुर्याउने भावनालाई चोट पुर्याउने काम गर्दैनौं र दोस्रो कुरा के हो भन्दा गृहमन्त्री जस्तो देशका सबै धार्मिक समुदायलाई संरक्षण गर्नुपर्ने ठाउँमा त्यो विज्ञप्ति दिने को हो र त्यो विज्ञप्ति कस्तो हो त्यसका सत्य तथ्य बुझ्नु पर्यो उहाँसँग त देशको 24 घण्टा भित्र कुनै पनि अपराधीलाई त कहाँ के भयो भनेर खोज्न सक्ने संयन्त्र छ सबै कुरा छ उहाँले निर्देशन गर्न सक्नुहुन्थ्यो यस्ता खालका चाहिँ मानिसलाई तुरुन्त समातेरले भनेर कारवाही गर्न सक्नुहुन्थ्यो त्यो किन गर्यो कसले गर्यो तर त्यो कुनै पनि आधिकारिक विज्ञप्ति होइन त्यो एउटा समाजमा भ्रम सिर्जना गर्नलाई एउटा चाहिँ तपाईँको नाटकीय ढङ्गसित निकालिएको विज्ञप्ति रहेछ फेरि उहाँले त्यसैमा टेकेर 82 बुदाको सार्वजनिक गर्ने क्रममा मैले अलिकति उहाँको युट्युबमा हेरेँ उहाँले बोलेको उहाँले मैले चाहिँ 2018-25 मन्दिरहरू भत्काएर चाहिँ चर्च बनाउने सूचना पाएको छु त्यस्ता गतिविधिलाई नियन्त्रण गर्नुपर्छ त्यो त ठिकै कुरा हो तर कुरा के हो भन्दा सूचनाकै आधारमा गृहमन्त्री जस्तो एउटा चाहिँ राज्यको महत्त्वपूर्ण जिम्मा लिएको अथवा संस्थाको प्रमुखले सूचनाको आधारमा सार्वजनिक ठाउँमा बोल्नु हुँदैन किनभनेदेखि तपाईँको त्यसले तपाईँहरू जस्तोलाई आघात पुऱ्याउँछ होइन एउटा 30 लाख नेपाली क्रिस्चियनको भावनामा चोट लाग्छ हामी त के चाहन्छौँ भन्दा त्यो जुन विज्ञप्ति आयो त्यो मान्छेलाई कारवाही होस् त्यो विज्ञप्ति लेख्ने मान्छेलाई कारवाही होस् त्यस्ता खालका योजना बनाए कसैले भने त्यसलाई कारवाही होस् त्यसका निवेदक महासङ्घ बन्छ हामी त त्यस्ता गलत काम गर्ने धर्मको नाउँमा एउटा तपाईँको चाहिँ शान्ति सद्भाव खलमा ल्याउने धार्मिक आस्थामा चोट पुर्याउने धार्मिक एउटा मन्दिर भत्काउँछु भन्ने त्यस्तालाई त तपाईँको कानुनको दायराभन्दा पनि माथि उठेर गृहमन्त्रीले कारवाही गर्नुपर्छ त्यस्तो हजुर हामीसँग धेरै टाइम छैन एक 1.5 मिनट 2 मिनट जस्तो भएको छ जस्तो एउटा कुरो नि कुनै नेता चाहिँ गाईको मासु खानु पाउनुपर्छ भनेर वकालत बहस गरेको देखिन्छ है अनि कोही चाहिँ गाई पाल्नेमाथि गोली हान्यो भन्छन् जस्तै यो विषय कहाँ गयो विराटनगरको हिजो सन्तमाथि हिजो कि अस्ति गोली प्रहार भएछ होइन अब के यो देशमा नि तपाईँको धार्मिक युद्ध अथवा जातीय युद्ध को के ढोका खोल्न खोजेको हो कि अथवा यो के राम्रो सन्देश जान्छ यसले जस्तै यहाँले यहाँ त प्रधानमन्त्री जस्तो गृहमन्त्री जस्तोले एउटा धर्मको विषयमा व्याख्या गर्नु होइन अनि नेताहरूले तपाईँको गाईको मासु खानु पाउनुपर्छ अब हाम्रो देशमा भनेर वकालत गर्नु अनि एउटा साधु सन्तमाथि गोली चल्नु यी कुनै यी कारणले गर्दा हाम्रो जातीय युद्ध अथवा धर्मको नाममा कुनै युद्ध यो एउटा गरिब देशमा चलखेल भएर कतै द्वन्द्वतिर देश जाँदैन भनेर के भन्नुहुन्छ तपाईँ पहिलो कुरो त जुन धर्मगुरुमाथि गोली प्रहार गर्यो त्यसप्रति म राष्ट्रिय क्रिस्चियन महासङ्घकै तर्फबाट म दुःख व्यक्त गर्न चाहन्छु र त्यो गोली प्रहार गर्ने अपराधीलाई कानुनको दायराभित्र ल्याएर छिटोभन्दा छिटो राज्यले त्यस्तो अपराधीलाई कारवाही गर्नुपर्छ म माग पनि गर्न चाहन्छु दोस्रो कुरो के हो भन्दाखेरि नेपाल अघि नै पनि मैले धेरैचोटि भने देश एउटा तपाईँको चाहिँ स्थिर सरकार र समृद्धतिर जान लागे बेलामा देशलाई तपाईँको चाहिँ एउटा शान्ति भएको देख्न नचाहने देशलाई समृद्धतर्फ गएको देख्न नचाहने केही उश्रृङ्खल त्यस्ता खालका अतिवादीहरूले जुन घटना घटाए यो तपाईँ के हो त भन्दा त्यहाँ तपाईँ मङ्गोलियन आर्मीको पर्चाहरू छोडिराखेको थियो त्यहाँ दुनियाँ उ गर्ने दुईवटा कुरो हो म यहाँलाई के भन्न चाहन्छु भन्दा यस्ता खालका शान्ति सद्भाव खलबल ल्याउने खालका क्रियाकलाप नगर्न नगराउन म सबै पक्षलाई आग्रह गर्छु दोस्रो कुरो राज्यको सुरक्षाको जिम्मा बोकेको गृह मन्त्रालयलाई यस्ता खालका गतिविधि नहुन दिनलाई पनि म अनुरोध गर्न चाहन्छु आज हिन्दू धर्मको गुरु मारिए भोलि अर्को धर्मको मारिएला पर्सि अर्को धर्मको मारिएला यी सबै धर्मगुरुहरूलाई राज्यले सम्मानपूर्वक सुरक्षाको व्यवस्था गर्नुपर्छ धर्मगुरुहरूको चाहिँ तपाईँको चाहिँ एउटा सबै धर्मको आस्थाको राज्यले संरक्षण गर्नुपर्छ सम्मान गर्नुपर्छ र त्यस्ता खालका तपाईँको चाहिँ गतिविधिहरूलाई रोक्नु पर्दछ र त्यो अवस्थालाई सचेत हुनको लागि हामी सबै धार्मिक समुदाय पनि सचेत हुनुपर्दछ र सबै तपाईँको चाहिँ एउटा सामाजिक अभियन्ताहरू मानवाधिकार पत्रकार जीवहरूको सबैको चासो यस्ता खालका चाहिँ उश्रृङ्खल गतिविधिमा हाम्रो ध्यान पुग्नु पर्दछ देशमा हामी सबै मिलेर समृद्धि बनाउनु पर्दछ एउटाले अर्कालाई तपाईँको चाहिँ एउटा चाहिँ जुन खालको चाहिँ एउटा क्षति पुर्याउने गोली हान्ने यस्ता खालका गैर जिम्मेवारीपूर्ण कायरतापूर्ण काम कसैले पनि गर्नु हुँदैन त्यो कोबाट परिचालित छ कसरी छ यो छिटोभन्दा छिटो गृहमन्त्रीको ध्यान जानु जरुरी छ
र यहाँ सबै धर्म समुदायको चाहिँ धार्मिक गुरुहरूलाई तपाईको चाहिँ राज्यले संरक्षण दिदै आफ्नो धार्मिक आस्था अनुसारको अभ्यास अवलम्बन गर्ने वातावरण सिर्जना गर्नु पर्दछ यो जुन धर्म गुरुको कुरा यहाँले जोड्नुभयो यसमा हामी अत्यन्तै दुखी छौं र हामी आफै पनि अनुसन्धान गरिरहेको छौं त्यहाँ कोबाट घटिरहेको छ किन घटिरहेको छ त्यहाँ तपाईको चाहिँ यो घटना कसलाई लक्षित गरिएको छ देशमा तपाईको चाहिँ एउटा धार्मिक दण्ड सुरु गराउने उद्देश्यका साथ घटना यो सुरु भएको छ किन भन्दाखेरि यहाँ एउटा धर्मगुरुमाथि प्रहार हुनु भनेको यो सानो कुरो होइन यसले गर्दाखेरि यस्ता खालका चाहिँ गैर जिम्मेवारी क्रियाकलाप रोक्नलाई सबैले चासोको साथ यसका चाहिँ सत्य तथ्य पत्ता लगाएर राज्यलाई सहयोग गर्नुपर्दछ र राज्यले पनि कडा कदम चाल्नु पर्दछ अब सूचनाको आधारमा विज्ञप्ति दिएर बहानी होइन अब यस्ता खालका चाहिँ तपाईँको चाहिँ कुराहरूलाई राज्यले चाहिँ जिम्मेवारीपूर्ण ढङ्गसित प्रस्तुत हुनुपर्दछ कार्यक्रममा आइदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद यो अवसरको लागि आदरणीय दशमी आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालका अध्यक्ष सिपी गहतराज उहाँसँगको जुन 30 मिनटको हाम्रो कार्यक्रमको बिटमा हार्ने अनुमति चाहन्छु बिदा चाहन्छु नमस्कार